नमस्ते, म सञ्जीव दाहाल गोर्खा ध्वनिमा यहाँहरूलाई स्वागत गर्दछु। मातृभाषा भनेको आफ्नो परिचय हो। भाषा बाँचे मात्रै जाति बाँच्दछ। म त भन्छु भाषा बिनाको जाति हावा नभएको फुटबल सरी हो। आज असमका गोर्खा होस् वा दार्जिलिङका, उत्तराखण्डको कोही एक गोर्खा होस् वा कश्मीरकै किन नहोस्, हामी सबैलाई चिनाउने र रगतको साइनो बनाउने भनेको एकमात्र माध्यम नै भाषा हो। भोलि दिल्लीको कोही उपाध्याय, शर्मा अथवा मिश्र थरीको गोर्खाले हाम्रो मातृभाषा बोल्न बिर्सियो र अन्य भाषा बोल्न थाल्यो भने हामीलाई त्यो व्यक्ति गोर्खा जातिको हो भनेर ठम्ब्याउन गाह्रो हुन्छ। हाम्रो मातृभाषा नेपाली हो। यसले हामी विभिन्न नामले पनि चिनाउने गर्दछौँ। भारतको संविधानको 8औं अनुसूचीमा सामेल भएको हाम्रो मातृभाषालाई नेपाली लगायत गोर्खा भाषा भनेर पनि कहलाइन्छ भनी स्पष्ट रूपमा लेखिएको छ। आज हामीले नेपाली भाषा पढ्न पाउनु, लेख्न पाउनु, साहित्य एकाडेमीले नेपाली भाषाका पुस्तकलाई पुरस्कार दिनु, नेपाली लेखकलाई सम्मान दिनु, यी कुराहरू सजिलै भएका होइनन्। यसको पनि एउटा लामो इतिहास छ। हामी सबैलाई थाहा छ, 38 वर्ष लामो अवधिको सङ्घर्ष र सङ्ग्राम अनि सडकको आन्दोलनपछि नेपाली भाषाले भारतको संवैधानिक मान्यता पाएको हो। यस अवधिमा हाम्रा धेरै पुर्खाले ज्यान गुमाए, शारीरिक कष्ट, उत्पीडन झेले, आफ्नो धन सम्पत्तिको पर्वाह नगरी हामी जस्ता भावी पिँढीका लागि आन्दोलन गरेर हामीलाई मातृभाषामा पढ्न लेख्न मात्रै होइन, गौरवका साथ आफ्नो मातृभाषा प्रयोग गर्न सक्ने सहुलियत दिलाएका हुन्। तर आज हाम्रो यसै भाषालाई सरकारी तहमै मास्ने षड्यन्त्र गरिन्छ र हाम्रा तथाकथित नेतृत्वहरू ससाना राजनैतिक र व्यक्ति स्वार्थका लागि मौन धारण गरेर बस्दछन् भने तपाईँ त्यस कार्यलाई के भन्नुहुन्छ? हो, हालैमा पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बेनर्जीले समग्र राज्यमा बङ्गला भाषा बोल्न र लेख्न जान्नेले मात्रै राज्य सरकारको नोकरीहरूमा आवेदन गर्न सक्नेछन् भनी घोषणा गरिन्। परिचयको सङ्कट, आफ्नो अस्तित्व र आत्मनियन्त्रणको अधिकारका लागि लडिरहेका गोर्खाहरूको घाउमा ममता बेनर्जीले यसरी नै पटक पटक नुन छर्किँदै आएकी छन्। 2017 सालमा पनि पश्चिम बङ्गालमा बङ्गला भाषा पढ्नका लागि अनिवार्य हुनेछ भन्दै घोषणा गरेकी थिइन्। तर आत्मनियन्त्रणको अधिकारका लागि लड्दै आएका स्वाभिमानी गोर्खाहरूले ममता बेनर्जीको त्यस तुगलक फरमानको घोर विरोध गरे, सडकमा ओर्लिए, ज्यान समेत दिए, लगातार 105 दिन भन्दा बढी आन्दोलन गरे। उता ममता बेनर्जीले यी निरीह गोर्खामाथि अत्याचार पनि गर्दै गएकी थिइन्। दार्जिलिङ पहाडमा निर्दोष गोर्खाहरूमाथि भएको त्यो अत्याचारको विरोध असममा पनि भयो, दिल्लीमा पनि भयो, देश र विदेशका कुना कुनामा भयो। अन्ततोगत्वा गोर्खाहरूको चर्को विरोधपछि ममता बेनर्जी गोर्खाहरूको स्वाभिमानसँग घुँडा टेक्न बाध्य भइन् अनि बङ्गला भाषा अनिवार्य गर्ने आफ्नो फैसला फिर्ता पनि लिइन्। अहिले फेरि तिनै ममता बेनर्जीले 2017 सनको भन्दा भयानक निर्णय लिँदै गोर्खा मास्ने षड्यन्त्र रच्दै अर्को एउटा फरमान जारी गरेकी छन्। सुन्नुहोस्, हालैमा पश्चिम बङ्गालको एउटा प्रशासनिक बैठकमा मुख्यमन्त्री ममता बेनर्जीले के भनेकी थिइन्? বাংলা ভাষাটা জানতে হবে, বাংলাটা তার ঠিকানা হতে হবে। সে কিন্তু ভাষাটা জানে না। ফলে একটা মানুষ যখন একটা বিডিওর কাছে যাচ্ছে বা এসডিওর কাছে যাচ্ছে বা একটা লাইন ডিপার্টমেন্টে যাচ্ছে বা একটা কোনো স্থানীয় প্রশাসকের কাছে যাচ্ছে, সে বাংলায় কথা বলছে, তারা বাংলাটা বোঝেই না। ফলে না পাচ্ছে চিঠিটা পড়তে, না পাচ্ছে উত্তরটা দিতে। সেখানে লোকাল ল্যাঙ্গুয়েজ জানাটা মাস্ট। আরও ল্যাঙ্গুয়েজ জানুক, আমার কোনো আপত্তি নেই, খুব ভালো, যত বেশি ল্যাঙ্গুয়েজ জানবে তত ভালো। কিন্তু লোকালে যেখানে কাজ করবে সেই ল্যাঙ্গুয়েজটা জানতে হবে। তা নাহলে আমি মানুষের সমস্যাটা শুনবো কী করে, সমাধানটা করবো কী করে? এখানেও তোমাদের আমি বলবো, মিস্টার দ্বিবেদী, তোমরা বসে কথা বলে এটা কোয়াইটলি দেখে নেবে, রিজিওনাল ল্যাঙ্গুয়েজটা জানতে হবে। তা নাহলে কিন্তু জেলায় ব্লকে কাজ করা যাবে না। ম্যাডাম, আপনি নির্দেশ দিয়েছেন, আমরা ওয়ার্ক করছি। হ্যাঁ, দেখে নাও, এটা একটু ওয়ার্কআউট করে নাও। কারণ আমার আগামী দিন কর্মসূচি আমাদের মেন থাকবে। 2017 सनमा त बङ्गला भाषा पढ्नै पर्छ भनेर निर्णय लिएकी थिइन्। तर यसपटक त बङ्गला भाषा बोल्न नजान्ने, लेख्न नजान्ने अनि बङ्गला भाषा 10 र 12 कक्षामा नपढेका विद्यार्थीलाई राज्य सरकारको जागिर समेत गर्न नदिने भनी ममता बेनर्जीले घोषणा गरिन्।
उनको यो घोषणापछि दार्जिलिङ, कालेबुङ, खरसाङ अनि पहाडका कुना कन्धरामा बसेका गोर्खाहरूमा कस्तो प्रभाव पर्दछ त्यसको बारेमा तपाईलाई बताइरहनु पर्ने जरुरी पनि छैन होला। ममता बेनर्जीको यस्तो घोषणापछि पहाडको अखिल भारतीय गोर्खा लीग नामको राजनैतिक पार्टी छोडेर अन्य कुनै राजनैतिक पार्टीले यस कार्यको विरोध गरेका छैनन्, चुसम्म बोलेका छैनन्। खरसाङका भाजपा विधायक बीपी बजगाई अनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका मुखिया अनित थापाले राज्यकी मुख्यमन्त्रीलाई एउटा पत्र लेखेर आफ्नो जिम्मेवारी निभाए चाहिँ गरे भने च्याउसरी पलाएका पहाडका नेता र राजनैतिक दलले यसको विरोधमा त छोडौं, यस सन्दर्भमा आफ्नो मुख नै खोलेनन्। कुनै समयमा गोर्खाहरूको राष्ट्रिय नेता हुँ र गोर्खाका लागि ज्यान दिन्छु भन्ने विमल गुरुङले त झन् 2017 सनमा भाषाको विषयमा बोल्दा 3.5 वर्ष विस्थापित हुनु पर्यो, अब म यस विषयमा केही पनि बोल्दिन भनी बयान दिए। त्यसैगरी पहाडका अन्य नेताहरू विनय तामाङ, अजय एडवर्ड आदिले ममता बेनर्जीसँग अघोषित रूपमा आत्मसमर्पण नै गरे। वर्तमान बंगालको विरोधी स्थिति लिएर भाजपासँग टाँसिएको गोरामुमु र क्रामाकपा दलले पनि डरले हो कि अन्य कुन कारणले हो यस विषयमा दुई शब्द पनि बोलेनन्। यहाँसम्म कि दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टले पनि यसमा मौन धारण गरेका छन्। गोर्खा नेताहरूको मौनताको फाइदा उठाउँदै ममता बेनर्जीले उनको यो घोषणा लागू समेत गरिन्। हेर्नुहोस् स्क्रिनमा देखिएको यो विज्ञापन, यो पश्चिम बंगाल राज्य सरकारको सहकारी सेवा आयोगको विभिन्न पदका लागि जारी गरिएको विज्ञापन हो। यस विज्ञापनमा तोकिएका विभिन्न योग्यता सँगसँगै कक्षा 10 र कक्षा 12मा बंगला भाषा पढेकै हुनुपर्छ भनी स्पष्ट रूपमा तोकिएको छ। यस आवेदनलाई हेर्ने हो भने पूर्व पहाडका कोही पनि गोर्खा युवाले नोकरी पाउने छैनन्। आगामी दिनमा राज्य सरकारको सबै नोकरीबाट वञ्चित हुनेछन्। नोकरी नपाउनु मात्रै ठुलो कुरो होइन, दार्जिलिङ पहाडमा रहेका राज्य सरकारका विभिन्न पदहरूका लागि पनि अब यस्तै योग्यता तोकिनेछ र गोर्खा युवाहरू आफ्नै भूमिमा, आफ्नै जग्गामा, आफ्नै पिता पुर्खाले निर्माण गरेको ठाउँमा नोकरी पाउनबाट वञ्चित हुनेछन् अनि कतै कोलकाता, खडगपुर, मालदा अथवा मुर्शिदाबादबाट आएका मानिसले नोकरी पाइरहन्छन् अनि तिनीहरू यस क्षेत्रमा स्थायी रूपमा बस्न थाल्छन् अनि हाम्रो जनसङ्ख्याको आधारमा हामी अल्पसंख्यक हुँदै जानेछौँ। दर्शकको जानकारीका लागि बताउन चाहन्छु कि कुनै समय सिलगढीमा हाम्रै गोर्खा विधायक चुनिने गर्दथे, तर त्यहाँका सोझा सिधा गोर्खाहरूमाथि अतिक्रमण हुँदै गयो। गोर्खाहरूले आफ्नो सुविधाजनक ठाउँ खोज्दै बसाइ सर्दै गए अनि हामी त्यस शहरमा यति अल्पसंख्यक भयौँ कि आज त्यहाँ हाम्रो मानिस वार्ड मेम्बरसम्म जित्न सक्ने क्षमता छैन। दर्शकहरूलाई अर्को एउटा उदाहरण पेश गर्न चाहन्छु। पूर्वोत्तरको त्रिपुरा राज्य त्रिपुरी जातिकै नाममा गठन भएको राज्य हो, तर आज त्यस राज्यमा न राज्य भाषा त्रिपुरी छ न त्रिपुरा जातिको मान्छे मुख्यमन्त्री नै बन्न सक्छ। आज उनीहरूले आफ्नो जातिको नाममा राखिएको त्रिपुरा राज्यको कुनै एक सानो भूभागलाई लिएर उनीहरू टिप्राल्यान्ड नामको अर्को राज्य गठन गरिदिने माग गरिरहेका छन्। आजको त्रिपुरीहरूले जे भोगे भोलि दार्जिलिङ पहाडका गोर्खाले त्यो भोग्नु नपरोस्, त्यसका लागि सचेत बनौं, स्वाभिमानी बनौं अनि अलिकति पनि आत्मसम्मान छ भने देखाएर सामु आऊ। म भन्दिनँ कि यसको विरोधमा हामीले आन्दोलन गर्नै पर्छ, आन्दोलनमा उत्रियौं, सडकमा उत्रियौं अनि हामीले जनतालाई आन्दोलन गर्न उक्साएको पनि होइन। पश्चिम बंगाल राज्यको कोलकाता, मालदा, खडगपुर आदि क्षेत्रमा बंगला भाषा अनिवार्य होस्, हामीलाई भन्नुपर्ने केही पनि छैन, हाम्रो आपत्ति पनि छैन। तर हाम्रै क्षेत्रमा हाम्रै मातृभाषा भारतको संसदमा पारित भएर मान्यता पाएको भाषा पढ्ने हाम्रा दाजुभाइले पनि राज्य सरकारको नोकरीहरू पाउनु पर्दछ। हाम्रो भाषालाई महत्त्व दिएर पनि त बंगला भाषा अनिवार्य गर्न सकिन्छ। आज असममा हेर्नुहोस्, असममा पनि असमिया भाषा अनिवार्य छ, तर बीटीएडी र बराक उपत्यकामा छुट दिएको छ। यसका साथसाथै असमका कुनै एक रैथाने भाषा जानेको हुँदा पनि यहाँको सरकारी जागिरहरू पाइन्छ। म तपाईहरुलाई एउटा तुलनात्मक विवरण पेश गर्न चाहन्छु। असमका बोडो जनजातिले दार्जिलिङका गोर्खा भन्दा धेरै पछि आत्मनियन्त्रणको अधिकारका लागि लडाई लडेका हुन्। दार्जिलिङ पहाडमा जतिबेर डीजीएचसी गठन भयो त्यतिबेर भर्खरै असमका बोडोहरूले आफ्नो राज्य आन्दोलन सुरु मात्रै गर्दै थिए, तर 1993 मा राज्य सरकारसँग सम्झौता भएर बोडो अटोनोमस काउन्सिल गठन भयो, जसलाई बीएसी भनेर जानिन्छ। ठीक त्यसैगरी 2003 मा बीटीसी अनि 2020 सनमा बीटीआर एग्रिमेन्ट भयो। 2003 सनमा
उनीहरूलाई बोडोहरूलाई 6 शेड्युल दियो। हुन त भारतको संविधानमा मैदानी इलाकामा 6 शेड्युल दिने प्रावधान थिएन, तर बोडोहरूको एकता, बोडो संस्था, बोडो जातिको एकता देखेर केन्द्र सरकारले संविधानमा संशोधन ल्याएर मैदानी इलाकामा 6 अनुसूची उनीहरूलाई प्रदान गर्यो। आज जुन बीटीआर एग्रिमेन्ट बमोजिम बोडोहरूलाई यति धेरै अधिकार दिएको छ कि उनीहरूलाई राज्यभन्दा कम्ती सहुलियत दिएको छैन। त्यही बीटीआर एग्रिमेन्ट बमोजिम असममा बोडो भाषालाई दोस्रो राज्य भाषाको स्वीकृति पनि दिएको छ। असम विधानसभामा सबै कार्यसूचीहरू अङ्ग्रेजी असमिया सँगसँगै बोडो भाषामा पनि चल्ने गर्दछ। यहाँसम्म कि मन्त्रीका घरका नेम प्लेटहरू पनि बोडो भाषामा लेखिएका छन्। यो तथ्याङ्क तपाईहरुलाई यसकारण सुनाएको हुँ कि हामी गोर्खाहरूले 100 वर्षभन्दा बढी समय अघिदेखि आन्दोलन गर्यौं, लडाई लड्यौं, तर पनि हामी कहाँ छौं अनि हिजो अस्तिदेखि बिउजेका यी बोडो जनजातिहरू कहाँ पुगे? एकचोटि विचार गर्नुहोस् त। पश्चिम बंगालमा बंगला भाषा अनिवार्य गरे तापनि नेपाली भाषालाई पनि मान्यता दिन सकिदैन र? यस विषयमा हाम्रा नेताहरू किन बोल्दैनन्? तृणमूल कांग्रेससँग गठबन्धन गर्दैमा उनीहरूले लिएका सबै निर्णयहरू आँखा चिम्लिएर समर्थन गर्नुपर्छ र? आफ्नो जातिको अस्तित्व नै रहेन भने भोलिका दिनमा कसलाई लिएर राजनीति गर्ने? त्यसैले हामी आह्वान गर्न चाहन्छौं दार्जिलिङ पहाडका ती तमाम नेताहरूलाई जसले दिनौं सोशल मिडियामा हामीले यो गर्यौं र त्यो गर्यौं भन्दै डंका पिट्ने प्रतियोगिता गरिरहेका छन्। आफ्नो पार्टीको गठबन्धन रहे तापनि ममता ब्यानर्जीले प्रश्न गर्नुहोस्, आह्वान गर्नुहोस्, अनुरोध गर्नुहोस्, डिप्लोमेटिक तरिकाले कुराहरू राख्नुहोस्, दबाब दिनुहोस्। यो निर्णयले जनता सन्तुष्ट छैनन्। जनता सन्तुष्ट नभए भोलिको चुनावमा हामीलाई फेरि हराउनेछन् भनी बुझाउनुहोस्। अनि हामी पहाडका ती जनता समक्ष पनि अपील गर्न चाहन्छौं, आफ्ना नजिक भएका नेता, आफ्ना गाउँ घरमा रहेका पार्टी, ब्लक, जिल्ला स्तरका नेतालाई बोल्नका लागि बाध्य गराउनुहोस्। नभए भोलिका दिनमा हाम्रो भाषा नै रहेन भने भावी पिढीले नेतालाई मात्र होइन तपाई हामी जस्ता जनतालाई पनि सराप्नेछन्। दर्शकवृन्द, हस्त आजलाई यतिमै। आजको यो विशेष कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् गोर्खा ध्वनि। धन्यवाद।